खानेपानी अनिवार्य परीक्षण गर्नुपर्ने पारामिटर्सहरू। हेल्थ बेस्ड गाइडलाइन भ्यालु मानव स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरसँग चाहिँ प्रत्यक्ष सम्बन्धित छन्। नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु यो भएका पारामिटर्स प्रणालीको सञ्चालन प्रक्रियाको प्रभावकारिता, पानीको सामाजिक सहकार्य र पानीको सौन्दर्यसँग चाहिँ सम्बन्धित छ। नेपाल सरकारले जलस्रोत ऐन 2049 को दफा 18 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी खानेपानीको गुणस्तर दिए बमोजिम तोकिएको छ र यो सूचना प्रकाशित गरिएको छ। अनिवार्य परीक्षण गर्नुपर्ने पारामिटर्सहरू यसमा क्रम संख्या, पारामिटर्स, एकाइ युनिट, अधिकतम सङ्घन सीमा, म्याक्सिमम कन्सन्ट्रेसन लिमिट, रिमार्क्स कैफियत राखेको छ। यसमा फिजिकल पारामिटर्स छ। फिजिकल पारामिटर्स भित्र धमिलोपन एनटियु यसको म्याक्सिमम 5 छ। यो चाहिँ नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। 2 नम्बरमा हाइड्रोजन पीएच यो 6.5 to 8.5 सम्मलाई मान्छ। यो चाहिँ नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। रङ कलर यो टिस्यु मापन गरी चाहिँ एकाइ युनिट छ अनि यो 5 सम्मलाई चाहिँ म्याक्सिमम भ्यालु राखिएको छ। यो नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। स्वाद र गन्ध, टेस्ट एन्ड अर्डर आपत्तिजनक हुन नहुने यो पनि नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। उसको विद्युतीय सम्भागता, इलेक्ट्रोनिकल कन्डक्टिभिटीको छ। माइक्रोकोमी सेन्समा चाहिँ यो सेमीमा एकाइ युनिट छ। यसको चाहिँ 1500 भ्यालु राखिएको छ। यसमा चाहिँ नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र नै पर्छ। सिगर 6 मा गएर यो केमिकल पारामिटर्स छ। अर्को केमिकल पारामिटर्स भित्र 6 मा छ फलम आइरन यो मिलिग्राम लिटर छ। 0.30 to 0.30 सम्मको यसको भ्यालु छ। यसमा यो नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। यो म्यागजिन छ मिलिग्राम लिटर भित्र 0.20 यो पनि नन हेल्थ बेस्ड गाइडलाइन भित्र पर्छ। 8 मा छ आर्सेनिक यो मिलिग्राम लिटर 0 to 0.5 छ। यो हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। 9 छ क्लोराइड फ्लोराइड यो मिलिग्राम लिटर छ। यो 0.50 to 1.50 न्यूनतम अधिकतम छ। यो हेल्थ बेस्ड गाइडलाइन भित्र पर्छ। अमोनिया यो मिलिग्राम लिटर 1.50 छ। यो नन हेल्थ बेस्ड गाइडलाइन भित्र पर्छ। क्लोराइड छ मिलिग्राम, त्यसपछि सल्फेट, नाइट्रेट। त्यसै गरी अर्को 14 मा छ कपर तामा मिलिग्राम लिटर्समा 1 छ। यसको अधिकतम सङ्गम सीमा यो नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। जिंक नन हेल्थ बेस्ड गाइडलाइन भित्र पर्छ। यसको म्याक्सिमम 3 छ। एल्युमिनियम छ मिलिग्राम लिटरमा 0 to 20 सम्म छ। यो पनि नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। कुल कडापन टोटल हार्डनेसको कुरा मिलिग्राम लिटरमा चाहिँ 500 सम्म पर्छ। यो नन हेल्थ बेस्ड गाइडलाइन भ्यालु भित्र पर्छ। क्लोरिन अब्सेस छ रेजिडियल क्लोरिन मिलिग्राम लिटर छ। यसमा 0.20 to 0.50 न्यूनतम छ। क्लोरिन प्रयोग हुने प्रणाली मात्र पर्छ। त्यसै गरी अर्को माइक्रोबायोलोजिकल पारामिटर्स भित्र चाहिँ इकोली 19 मा इकोली यो 0 छ। यो हेल्थ बेस्ड गाइडलाइन भित्र पर्छ। 19 वटा पारामिटर्सहरू परीक्षण गर्नुपर्ने अनिवार्य परीक्षण गर्नुपर्ने देखिन्छ। यसमा फिजिकल, केमिकल र माइक्रोबायोलोजिकल यो 3टा सेक्सनमा चाहिँ राखिएको छ। 19 वटा पारामिटर चेक गर्नुपर्छ। त अति जोखिम भयो अथवा जोखिम र सान्दर्भिकताको आधारमा चाहिँ थप परीक्षण गर्नुपर्ने पारामिटर्सहरू पनि छ। यसमा कुलकुलित ठोस पदार्थ अनि क्याल्सियम, सिसा, क्यानाडियम, क्रोमियम, साइनाइड, पारो, नाइट्रेट चाहिँ गर्नुपर्छ। यो पनि फिजिकल, केमिकल र अर्को माइक्रोबायोलोजिकल पारामिटर्स भित्र पर्छ। कुल टोटल क्वालिफाउ हैन 0 यसको चाहिँ रहेको छ। यी कुरामाथि प्रस्तुत गरिरहँदा यो सष्टप्य यो दृश्य केही कुराहरू यहाँ उल्लेख गरेको छ। यसभित्र कोठाभित्र राखेको सघनका मानवहरू चाहिँ विकल्प नरहेको अवस्थामा मात्र मान्य हुनेछन् भनेको छ। यसमा हेल्थ बेस्ड गाइडलाइन भ्यालु हैन यो HBGB भएका पारामिटर्सहरू चाहिँ मानव स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरहरूसँग चाहिँ प्रत्यक्ष सम्बन्ध छ। यो चाहिँ हैन। अर्को नन हेल्थ बेस्ड गाइडलाइन भ्यालुमा चाहिँ NHBGB
भएका पारामिटर चाहिँ प्रणालीको सञ्चालन प्रक्रियाको प्रभावकारिता, पानीको सामाजिक स्वीकार्यता वा पानीको सौन्दर्यसँग चाहिँ यो सम्बन्धित छ। पानी कस्तो छ, कसरी प्रयोग गर्छ र त्यहाँ चाहिँ मेन्टेनेन्स छ कि छैन, पानी चाहिँ विभिन्न ठाउँमा चाहिँ अप्ठ्यारो परिरहेको छ भन्ने कुराहरूसँग पनि सम्बन्धित छ। र अर्को कुरा चाहिँ यो गुणस्तर लागू भएको 5 वर्षभित्र सबै सेवा प्रदायकमाथि खण्ड कमा व्यवस्था भयो बमोजिमको पारामिटर सबै प्रणालीका अनिवार्य रूपमा एक पटक परीक्षण गरी यो आधार तथ्याङ्क चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यसैगरी माथि खण्ड कमा उल्लेख भएका बाहेक प्राकृतिक प्रक्रिया, औद्योगिक क्रियाकलाप, मानव बस्तीबाट उत्सर्जित हुन सक्ने हानिकारक धातु तथा थलजन्य यौगिक कृषिजन्य क्रियाकलापहरूको कारण पानीमा उत्पन्न हुन सक्ने भौतिक, जैविक तथा रासायनिक प्रदूषण समेत मध्यनजर राखी जोखिम तथा सान्दर्यका आधारमा माथि खण्ड कमा उल्लेख थप पारामिटर्सको आधारमा चाहिँ परीक्षण गर्नुपर्दछ। पानीजन्य महामारीको अवस्थामा चाहिँ इकोली लगायत अन्य शङ्कास्पद सूक्ष्म जैविक प्रदूषकहरू समेत परीक्षण गर्नुपर्ने हुन्छ। विपद र आपतकालीन अवस्थामा सेवा प्रदायकबाट चाहिँ वितरित खानेपानीको गुणस्तरमाथि खण्ड क बमोजिम कायम गर्न नसकिने अवस्थामा सेवा प्रदायकले सेवाग्राहीलाई घरेलु तथा वैकल्पिक उपाय अवलम्बन गरी पानी शुद्धिकरण गरेर मात्रा प्रयोग गर्न पूर्व सूचना जारी गर्नुपर्छ। खानेपानी गुणस्तर अनुगमनको क्रममा प्रणालीको अवस्था अनुसार महामारीको अवस्था, बढी प्रदूषण हुन सक्ने वर्षातको समयमा क्लोरिन अवशेष 0.5 मिलिग्राम लिभन्दा बढी र तत्कालै वैकल्पिक स्रोत नभएको अवस्थामा क्लोराइड 0.5 मिलिग्राम लिभन्दा कम पाइएमा पनि यो गुणस्तर प्रतिकूल भएको मानिने छैन। यस गुणस्तरमा समावेश नभएका तर प्रणाली विशेषमा आकर्षित हुने स्वास्थ्यको दृष्टिकोणबाट हानिकारक पारामिटर जस्तै कृषिजन्य, विषादीबाट निस्कने औद्योगिक समूह र तिनका अवशेष जन्य प्रदूषण आदिको हकमा संवेदनशीलमा कन्सन्ट्रेसन लिमिट विश्व स्वास्थ्य सङ्गठनको खानेपानी गुणस्तर निर्देशिका 2017 बमोजिम हुनुपर्ने छ भन्ने कुरा उल्लेख छ। त्यसैगरी 65 सङ्ख्या 9 मिति 2063 3/12 को नेपाल सरकार नेपाल राजपत्र भाग 3 मा प्रकाशित भएको योजना तथा निर्माण मन्त्रालयले खानेपानी गुणस्तर तोकेको सम्बन्धित सूचना चाहिँ खारिज गरिएको छ। यो जानकारी चाहिँ यसमा